आगामी विधानसभा चुनावका निम्ति पहाड़का विभिन्न राजनैतिक दलहरूले तीनवटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार खडा गरिरहेका छन् भने यसैबीच खरसाङ अनि कालेबुङ दुवै निर्वाचन क्षेत्रबाट यसपालिको चुनावमा अधिवक्ता भूपेन्द्र लेप्चा निर्दलीय अथवा स्वतन्त्र उम्मेद्वारका रूपमा खडा उत्रेका छन्। उक्त विषयमा अधिवक्ता भूपेन्द्र लेप्चाले आज खरसाङ अनि कालेबुङ दुवै निर्वाचन क्षेत्रबाट चुनावी नामाङ्कन भर्ने विषयमा एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। नमस्कार भूपेन्द्रजी, हजुरलाई आज हामीले यहाँ खरसाङ एसडिओ अफिसमा भेटेको थियौँ। तपाईँ कालेबुङमा पनि सुन्नुमा आएको थियो कि तपाईँ कालेबुङबाट पनि नोमिनेसन फाइल गर्नुहुँदैछ भनेर, अनि यहाँ आउनुको आजको खास उद्देश्य चाहिँ तपाईँको के छ होला, यसो जानकारी गराइदिनुहुन्छ कि? खासमा त अब त्यस्तो खास केही पनि होइन, भन्दा पनि नोमिनेसन म यहाँबाट पनि फाइल गर्दैछु किनकि मेरो कन्स्टिट्युएन्सी खरसाङ कन्स्टिट्युएन्सी हो। 2011 पनि मैले यहाँबाट फाइलिङ गरेको थिएँ, अनि मेरो धेरै जो मलाई सपोर्ट गरिरहनु भएको थियो उहाँहरूको पनि चाहना थियो कि यसपालि तपाईँले यहाँबाट फाइल गर्नुपर्छ भन्ने, किनकि उहाँहरूलाई पनि मैले निराश पार्नु हुँदैन, अनि उहाँहरूले धेरै त्यति बेला पनि मलाई सहयोग गर्नुभएको छ, उहाँले भोट हालेर पनि, अनि त्यति बेला पनि मलाई थर्ड पोजिसनमा निकाल्नु भएकै थियो। र म एक्चुअल खासमा एसडिओ अफिस आउनुको मतलब चाहिँ मैले त्यो इलेक्ट्रल रोलको जुन चाहिँ सर्टिफाइट कपी हुन्छ त्यो ल्याउन आएको, किनकि कर्से कालिम्पोङमा पनि म नोमिनेसन फाइल गर्दैछु, त्यो फाइल गर्नुको लागि चाहिँ एउटा मलाई सर्टिफाइट कपी चाहिन्छ यहाँबाट एसडिओकोबाट रिटर्निङ अफिसरबाट, त्यही कारण चाहिँ म आज यहाँ खरसाङ आएको थिएँ। धन्यवाद तपाईँलाई। अनि हजुर त धेरै पहिलादेखि नै टिएमसीमा हुनुहुन्थ्यो होइन, त्यो सबैलाई ज्ञात भएकै कुरो हो, अनि आज फेरि तपाईँले यहाँ इन्डिपेन्डेन्स क्यान्डिडेटको रूपमा आइरहनु भएको छ, यसको मूल उद्देश्य त के होला? यस्तो हो, अब अहिले मान्छेको मेन हुन्छ, मेरो 2011 त्यही कुरो थियो, पब्लिक एस्पिरेसनलाई हर्ट गर्नु हुँदैन है, अनि आज पब्लिकले के रुचाइरहेछ के चाहिरहेछ, आज हामी आफै आफैमा नेताहरूले धेरै कुराहरू गरिरहेका छन्, तर पब्लिकको एस्पिरेसन के छ, आज पब्लिकले के चाहँदैछ। अब मलाई चाहिँ धेरै मेरो जो साथीहरू छ, मेरो जो लिङ्कको मान्छेहरू छ, अनि मसँग धेरै गाउँहरू भयो, मसँग 243 त सोसाइटी नै म लिगल एडभाइजर छु उनीहरूको, अनि मेरो सङ्घ संस्था भयो, बारको मेम्बरहरू भयो, मेरो क्रिस्चियन सोसाइटीका मानिसहरू भयो, उनीहरूको पनि म लिगल एडभाइजरहरू छ धेरैको है, उहाँहरूले नै मलाई धेरै नै भनिरहनु भएको छ, र त्यही कारणले गर्दा उहाँहरूको एक्सप्रेसनलाई पनि म हर्ट गर्न चाहदिनँ, र उहाँहरूको अनुरोधमा पनि म यो नोमिनेसन फाइल गरिरहेको छु। ए, त्यो तपाईँको फेरि तपाईँ एकैजना मान्छेले खरसाङबाट पनि तपाईँले नोमिनेसन फाइल गर्नु गर्छु भन्नुहुँदैछ, अनि कालेबुङबाट पनि, अनि एउटै मान्छेले दुई दुईपट्टिबाट तपाईँले कसरी यो कामलाई सुचारू रूपले चलाउन सक्नुहुन्छ होला? हजुर, अब यसमा चाहिँ के हो भने मैले एउटा सबैलाई पहाडवासीलाई याद छ है, दार्जिलिङका मानिसहरूलाई कालिम्पोङका मानिसहरूलाई याद छ, मैले पब्लिकको लागि धेरै गरेको छु, म आज कुनै पोर्टफोलियोमा नहुँदा पनि मैले दार्जिलिङमा धेरै कुरो लिएको छु, दार्जिलिङमा बोर्डहरू भन्नुहोस्, आज गाउँगाउँमा पानीहरूको सुविधाहरू हेर्नुहोस्, तपाईँले गाउँगाउँमा जानु भने तपाईँले चाल पाउनुहुन्छ, हजारौँ हजारौँ घरहरू त बोर्डको थ्रुबाट पनि भएको छ, अनि त्यति मात्रै नभएर कालिम्पोङ डिस्ट्रिक्ट हुनुमा पनि है मैले ठुलो भूमिका निर्वाह गरेको छु, यो कालिम्पोङवासीलाई राम्ररी याद छ, र पहाड हाम्रो जुन चाहिँ जुरिस्ट्रिक्सन छ त्यति ठुलो छैन, यो मान्छेले भ्याउँदैन यो भन्ने एउटा मान्छेको आफ्नै एक्सक्युजेसहरू मात्रै हो, तर हामीले म दार्जिलिङ कालिम्पोङ खरसाङ कन्स्टिट्युएन्सीहरू हामी यसरी यो 24 घन्टाहरूभित्रमा दिनभरिमा 24 घन्टा हुन्छ, 7 घन्टा 8 घन्टा पनि हामीले पब्लिकको लागि दियो भने सजिलैसँगले हामीले काम गर्न सकिहाल्छौँ, र त्यही कारणले गर्दा चाहिँ मलाई याद छ मेरो क्यापेबिलिटी, मेरो एबिलिटी याद छ, मेरो जुन चाहिँ ऊर्जा छ, म दुईवटा कन्स्टिट्युएन्सीमा आरामै म काम गर्न सक्छु। तपाईँको जे होस् ऊर्जालाई म पहिलाबाटै बधाइदिँदै के भन्नु चाहन्छु भने हजुरलाई अन्तमा म एउटा प्रश्न गर्छु है, यो इलेक्सनको माहौलमा यस्तो व्यस्त हुनुहुँदै हुँदाहुँदै पनि तपाईँलाई सायद टाइम पनि छैन होला, अनि एउटै क्वेसन म गर्न चाहन्छु कि तपाईँको अब यत्रो तपाईँको बोर्ड रहेछ है, तपाईँको आफ्नो संस्था रहेछ, कालेबुङको लागि यत्रो यति ज्यादा तपाईँले गरिसक्नु भएको छ है, हुँदाहुँदै पनि तपाईँ
अब के भन्नु आफ्नो पार्टीलाई एउटा टिएमसीलाई भनौँ तपाईँ टिएमसीको एउटा कर्मठ एउटा नेता हुनुहुन्छ या केही हुनुहुन्छ तपाईँ एउटा व्यक्तित्वमा बसेर पनि आजको दिनमा निर्दलीय है एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उठिसक्नु भएको छ भनेपछि तपाईँको एउटा मनमा त यहाँ जनतालाई केही गर्छु भन्ने एउटा अठोट विचार त छैन होला है अनि त्यो चाहिँ यसो खुलासा गरिदिनु भयो भने राम्रो हुने थियो। यसमा के भने तपाईँको टिएमसीको कुरो लिँदाखेरि अब टिएमसी भन्दा पनि अब तृणमूल कङ्ग्रेसमा म एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट भएर बसेको काम गरेको थियो। त्यति बेला एउटा के थियो भने त्यति बेला गर्नु पर्थ्यो, त्यो एउटा मेरो बाध्यता थियो दार्जिलिङको जनताको निम्ति है। हामी चाहिँ खरानीभित्रको बुप्रो हो, यो चाहिँ तपाईँले राम्ररी बुझ्नुपर्छ है। हामीभन्दा स्पेसल्ली भूपेन लेप्चा चाहिँ खरानीभित्रको बुप्रो नै हो है। हाम्रो शीर्ष धेरै नेतृत्वहरूलाई पनि याद छ यो भुप्रो हो है। कुनै दिन कहीँबाट पनि अब जातिको निम्ति माटोको निम्ति चाहिँ कुनै हदसम्म पनि जानु सक्ने यो मान्छे चाहिँ भूपेन्द्र लेप्चा हो, म हो है। अनि यो इलेक्सन उठ्नुको र अब जित्नुको लागि पनि अब जितेर के गर्छ इलेक्सन तपाईँले उठेर किन उठ्नुभएको भन्दा पनि त्यही हो। म मेरो भनाइ चाहिँ के हो भने तपाईँहरूलाई याद छ, धेरै हाम्रो साथी मेरो शुभचिन्तकहरूलाई पनि याद छ, गाउँ गाउँको बस्ती बस्तीका मानिसहरूलाई याद छ, म तपाईँहरूको घर तक पुगेको छु। तपाईँले जसले भिडियो हेर्नुहुँदैछ भने तपाईँले भन्नु सक्नुहुन्छ कि हिजोको दिनमा मैले जति पनि गरेको छु कुनै पोर्टफोलियो थिएन, केही पनि थिएन। म कलकत्तामा बस्थेँ, कलकत्तामा बसेर म पहाडको निम्ति चाहिँ नल खन्ने काम गरेको थिएँ है। एउटा मैले कल खोल्ने नल खोल्ने काम गरेको थिएँ, किन भन्दा चाहिँ त्यो नल चाहिँ त्यसको सोर्स चाहिँ कलकत्तामै छ र त्यो सोर्सेसहरू मलाई याद छ, याद थियो। र गभर्मेन्टको एजेन्सीहरू बनायो भने मात्रै यो तपाईँको यो चाहिँ के आउँछ, यो फ्लो हुन्छ, पैसा रुपियाँहरू भयो, जनताले सरसुविधाहरू पाउँछ भन्ने कुरोको चाहिँ मैले बुझेको थिएँ। किन भन्दाखेरि चाहिँ आज 20-22 वर्षको दार्जिलिङको मान्छेहरूको पञ्चायत इलेक्सन हुन सकेको छैन। यो विषयमा पनि मैले धेरै कुरो म पार्टीकै हुँदाहुँदा पनि म गभर्नरसँग सम्म पनि भेटेको यो तपाईँहरूलाई बितिँदैछ। अनि भोलिको दिनमा सपोज म एउटा कुनै पब्लिकलाई पब्लिक रिप्रेजेन्टेटिभ भएर है म त्यो ठाउँमा पुगेँ भने मलाई धेरै दैलोहरू याद छ र म कुन हदसम्म पनि काम गर्ने गर्छु भन्ने कुरो हाम्रो धेरै पहाडका शीर्ष नेतृत्वहरूलाई पनि थाहा छ अनि हाम्रो जनताहरूलाई पनि त्यो कुरो याद छ। भोलिको दिन निश्चय नै पहाडले पहाडको जुन चाहिँ प्रब्लम छ यो निश्चय नै सल्भ हुन्छ। हामी यसमै नै हामी लागि परेको छौँ। स्पेसियली हामीले भनिरहेको छौँ कि पहाडमा चाहिँ कन्स्टिट्युसनल स्टेबिलिटी है संवैधानिक स्थिरता हुनुपर्छ भन्ने माग चाहिँ यो चाहिँ हामीले नै यो एउटा निकालेको। हामीले यो कुरो धेरै अघिसम्ममा हामीले राखिसकेको छौँ, धेरै हामीले गभर्मेन्ट एजेन्सीहरूलाई हामीले इभन गभर्नरहरू भयो, चिफ मिनिस्टर भयो है, रिलेटेड हामी सम्बन्धित विभागहरूलाई यो कुरो हामीले प्रस्तावहरू राखेको छौँ। हामीलाई दार्जिलिङ चाहिँ पोलिटिकल स्टेबिलिटी होइन, हामीलाई कन्स्टिट्युसनल स्टेबिलिटी, हामीलाई संवैधानिक स्थिरता चाहिन्छ। यो भयो भने पहाडमा सबै कुरो भएर जान्छ र हामी यसमा नै लागि परेको छौँ। र म निश्चित छु कि मानिसहरूले हिजोको दिनमा तपाईँहरूले भनिरहनु भएको थियो होला म चुपचाप बसिरहेको छु, म कहिले चुपचाप बसेको छुइनँ, म काम गरिरहेको छु, हजुरहरूकै निम्ति म काम गरिरहेको छु। हजुरको कुरालाई बिचमै म काट्दै एउटा सानो क्वेसन गर्न चाहन्छु। हजुरले यति साह्रो अब तपाईँले गर्नुभयो है कालिम्पोङको जनताको लागि, दार्जिलिङकै जनताको लागि भनौँ, अनि हजुरलाई त खासमा समाजसेवी भनेर चिनिन्छ कि एउटा राजनीतिक नेता भनेर चिन्न सकिन्छ होला तपाईँ? त्यो चाहिँ तपाईँको हेर्ने तरिका, तपाईँले अब मलाई कस्तो प्रकारले हेर्नुहुन्छ, किनकि हजुरले धेरै अब सामाजिक है कार्यहरू गरिसक्नुभयो, आउँदो दिनमा पनि गर्ने इच्छा छ तपाईँको, फेरि यता अब तपाईँ राजनीतिपट्टि पनि हुनुहुन्छ है, दुईवटा कुरोलाई अब लिएर काम गर्नुभयो या जनताको हितमा काम गर्नुभयो भने त्यो त अवश्य नै तपाईँको जित त निश्चय नै छ भनौँ है, निश्चय नै छ। अनि यस अब जुन चाहिँ पाइला उठाउनु भएको छ है तपाईँले, यसमा मेरोबाट धेरै धेरै शुभकामना है, बधाई, अनि जे होस् तपाईँले सोचेको कुरा पुगोस् अनि जनताले पनि सोचेको कुरा पाओस् है, किनकि नेताहरूले चाहिँ इलेक्सन अगाडि धेरै धेरै अब
तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरो धेरै कुरोहरू भन्छन् गर्छन् दिन्छु भन्छ यो गरिदिन्छु त्यो गरिदिन्छु हेन तेन भन्छ तर इलेक्सन सकेपछि सबै हराइहाल्छ कि त्यो बर्खाको च्याउ जस्तो हुन्छ नेताहरू त्यही कारणले यसमा चाहिँ हजुरले राम्रोसित अब जस्तो पहिलादेखि नै गरेर आउनु भएको अब उसो पनि गरिदिनु भयो भने त हजुर यसमा के भने तपाईँको म के अरे म पब्लिकको छेउमा म मेरो जुन चाहिँ शुभचिन्तन तपाईँ भन्छु म त है मलाई जतिले माया गर्नुहुन्छ गाउँ बस्तीका जो पनि मेरा दाजुभाइ दिदीबहिनी काका जो पनि मेरो आफ्नो मान्छेहरू छ पहाडको गोर्खे सन्तानहरू छ है अनि उहाँहरूको निम्ति म समाज सेवकै हो एज अ सोसियल वर्कर हो है अनि दार्जिलिङदेखि लिएर म जुन लेभलसम्म पनि म खेल्छु उनीहरूको लागि चाहिँ म पोलिटिसियनै हो है उनीहरूको आफ्नो आफ्नो हेर्ने तरिकाले हेर्नुहुन्छ है मलाई गाउँको मान्छेले चाहिँ मलाई एज अ पोलिटिसियन भनोस् भन्नुभन्दा ज्यादा चाहिँ मलाई सोसियल वर्करको रूपमा चिनेको मलाई राम्रो लाग्छ धन्यवाद भूपेनजी थ्याङ्क यू है आज तपाईँको पेसियस टाइम दिनुभयो अनि विस यु अल द सक्सेस हुन्छ थ्याङ्क यू थ्याङ्क